त्यो ज्यानको भनौँला अर्को काम त सुटुक्क भनौँला हे बुझे मैले कहाँसम्म हौ तिमी भयो कान्छु असक्त छौ तिमी बोले हे भने तिमी नै आत्तिन्छ असक्त ज्यान कहिले काहीँ तात्तिन्छ देखि बाडुल्की कुक्का टिका सानो देखेसी मन ढुक्का धेरै माया गर्छु म भाइ भनी बोले आसले आको थिए म त भाइको साइनो नजोडौँ अब त भए म त के भन्नु थाहा पाको पहिले नै हो नजर लगाको हे तिमीले भन्न पर्थ्यो त उ बेला थाहा भयो बेला
खुसु दिल मात्रै चोरेर हे तिमी बाहेक कोहीले मन छुन्न मिलो म त गरे सिके बिचरा हे तिम्रा पहिले मरो ज्याकेसमा मनु तिम्रो के भनाइ छ यसमा बोले हुन्छ मरुको खोरेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर तिम्रा पहिले मरो ज्याकेसमा मनु तिम्रो के भनाइ छ यसमा बोले हुन्छ मरुको खोरेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर हे माया गरी देऊ न त भिक्षा मेरो इच्छा मनुको त्यही इच्छा हो र हो हे तिमलाई हेर्दै जिस्केको म धेरै भइन् बरै मनु त अधेरै बोले हुन्छ अरूको खोलेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर तिमलाई हेर्दै जिस्केको म धेरै भइन् बरै मनु त अधेरै बोले हुन्छ अरूको खोलेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर आहा मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर हे म दुखीलाई जिस्काउने त्यस्तै हो उसको मुहार जहिले नि यस्तै हे पछुतोमा भोलि नै पर्छौ जानी जानी दोस्रो बे के गर्छौ बोले हुन्छ मरुको खोरेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर भोलि फेरि पछुतो पर्छौ जानी जानी दोस्रो बे के गर्छौ बोले हुन्छ मरुको खोरेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर आहा मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर हे एक दिन सबले पर्नेछ मर्नलाई बाध्यता हो दोस्रो बेगा हे ठुलै चक्कर लायो बाई भन न के बाध्यता छ र ओइ भन न बोले हुन्छ अरू खोलेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर ठुलै चक्कर लायो बाई भन न
खोजे अब तिम्रै भर पर्न मनु एक्लै अति छिन काम गर्न हे तिमलाई सोध्छु सोध्दिन धनुलाई कुन चाहिँ कामले अतायो मनुलाई बोले दिल मात्रै छोडेर तिमलाई सोध्छु सोध्दिन धनुलाई कुन चाहिँ कामले अतायो मनुलाई बोले खोज अब यतै दिल सार्नलाई गाह्रो हुन्छ घरको काम टार्नलाई ढाट्यौ तिमीले छ होला अर्को काम बोले पहिले यो ज्यान त्यो ज्यानको भनौँला अर्को काम त सुटुक्क भनौँला भइयो कान्छु असक्त छौ तिमी बोले दिल मात्रै छोडेर बुझे मैले कासम्म हौ तिमी भइयो कान्छु असक्त छौ तिमी बोले दिल मात्रै भने तिमी नै आत्तिन्छ असक्त ज्यान कहिले काहीँ तात्तिन्छ हे भगवान के सुन्न
त मनमा खुब्ला छ मनु हेर झन् धेरै दुब्ला हे सम्झेको थियो केटो सही छ मनुलाई त गाह्रो पो छ रहेछ बोले हुन्छ मनु पो खोजेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर सम्झेको थियो केटो सही छ मनुलाई त गाह्रो पो छ रहेछ बोले हुन्छ मनु पो खोजेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर ओइ होइ मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर हे पर्यौ भने यो ज्यानको जालोमा त्यसैले त आऊ तिमी पालोमा हे आगो बले तात्नी हो कोइला नि पालो कुर्न के आउनु पहिला नि बोले हुन्छ मनु खोजेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर आगो बले बली हो कोइला नि पालो कुर्न के आउनु पहिला नि बोले हुन्छ मनु खोजेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर आहा खुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर हे तिमलाई मैले लाउँदिन खोटी अनुभवमा हात हाल एकचोटि हे रहर छैन ठाउँ ठाउँमा डुल्न बिना मेसो अनुभव बटुल्न बोले हुन्छ मनु पो खोजेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर रहर छैन ठाउँ ठाउँमा डुल्न बिना मेसो अनुभव बटुल्न बोले हुन्छ मनु पो खोजेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर आहा मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर हे तिमी आए धेरै दिन टिकाउँथे नयाँ नयाँ काम मैले सिकाएँ हे सिक्दिन के हरि राम मैले जानेकै छु चाहिने काम मैले बोले नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर अरू इच्छा राख्दिन राम मैले जानेकै छु चाहिने काम मैले बोले हुन्छ मनु पो खोजेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर आहा मुसु मुसु नहाँस
कहिले काहीँ त मेरो मन मातिन्छ आगो आगो झन् धेरै तातिन्छ हे कुरा बुझ्ने गर न परानी आगो आगो भए त खरानी बोले हुन्छ बोलेर मुसु मुसु हाँस मायाले खुसु खुसु दिल मात्रै छोडेर कुरा बुझ्ने गर न परानी आगो आगो भए त खरानी बोले हुन्छ बोलेर मुसु मुसु हाँस मायाले खुसु खुसु दिल मात्रै छोडेर मुसु मुसु हाँस मायाले खुसु खुसु दिल मात्रै छोडेर हे तिमीतिरै मन मेरो जागुनी सम्हालेर लगाउला आगुनी हे म तिमीसँग गीत मात्रै गाउने हो मनुलाई नै लाउ जे लाउने हो बोले हुन्छ बरुको खोरेर खुसु खुसु हाँस मायाले खुसु खुसु नाच्दै छोडेर म तिमीसँग गीत मात्रै गाउने हो मनुतिरै लाउ जे लाउने हो बोले हुन्छ बरुको खोरेर मुसु मुसु हाँस मायाले खुसु खुसु दिल मात्रै छोडेर आहा मुसु मुसु हाँस मायाले खुसु खुसु दिल मात्रै छोडेर हे यतातिर कहिले दिल बढ्ने हो थोत्रो साइकल कतिन्जेल छ हे ऊ पुरानो विक्रम चाहिँ नयाँ यस्तो पनि हुन्छ र मनमाया बोले हुन्छ बरुको खोरेर खुसु खुसु हाँस मायाले खुसु खुसु दिल मात्रै छोडेर ऊ पुरानो विक्रम चाहिँ नयाँ यस्तो पनि हुन्छ र मनमाया बोले हुन्छ बरुको खोरेर खुसु खुसु हाँस मायाले खुसु खुसु दिल मात्रै छोडेर आहा खुसु खुसु हाँस मायाले खुसु खुसु दिल मात्रै छोडेर हे तिमीले त्यसो भन्दैमा का हुन्छ त्यो कुरा त भोग्नेलाई थाहा हुन्छ हे बेसारे मन नयाँ मागा होला मनुले नि छोड्छिन् र थाहा होला बोले हुन्छ बरुको खोरेर खुसु खुसु हाँस मायाले खुसु खुसु दिल मात्रै छोडेर बेसारे मन नयाँ मागा होला मनुले नि छोड्छिन् र थाहा होला बोले हुन्छ बरुको खोरेर खुसु खुसु हाँस मायाले खुसु खुसु दिल मात्रै छोडेर आहा खुसु खुसु हाँस मायाले खुसु खुसु दिल मात्रै छोडेर
रोजेकै चाहिन्छ खुट्टा भए जुत्ताको याद आउँछ के पुरानै जुत्ताको बोले हुन्छ घरको खोलेर मुसु मुसु हाँस मायाले खुसु खुसु दिल मात्रै जोडेर जब हुन्छ यता र उताको याद आउँछ पुरानै जुत्ताको बोले हुन्छ घरको खोलेर मुसु मुसु हाँस मायाले खुसु खुसु दिल मात्रै जोडेर मुसु मुसु हाँस मायाले हे नयाँ जुत्ता सके सकिनिन्छ नपाएमा चप्पलमै हिँडिन्छ खाली खुट्टै दौडिने दिनाउला बोले हुन्छ बरुको खोलेर मुसु मुसु हाँस मायाले खुसु खुसु दिल मात्रै जोडेर विक्रम छिछि भनेर चिनाउला खाली खुट्टै दौडिने दिनाउला बोले हुन्छ बरुको खोलेर मुसु मुसु हाँस मायाले खुसु खुसु दिल मात्रै जोडेर मुसु मुसु हाँस मायाले खुसु खुसु दिल मात्रै जोडेर हे कहिले काहीँ त नजरमा देखिन्छ नयाँ ठाउँमा पाउ मेरो टेकिन्छ मनु जस्ती श्रीमती पाको छौ बोले हुन्छ बरुको खोलेर मुसु मुसु हाँस मायाले खुसु खुसु दिल मात्रै जोडेर भाग्य भरया सम्माको छौ मनु जस्तो श्रीमती पाको छौ बोले हुन्छ बरुको खोलेर मुसु मुसु हाँस मायाले खुसु खुसु दिल मात्रै जोडेर मुसु मुसु हाँस मायाले हे नराम्रो काम गरिन कहिले नि राम्रै भन्न खोज्या हो मैले नि राम बन भाइ मनु छिन सीता झै बोले हुन्छ बरुको खोलेर मुसु मुसु हाँस मायाले खुसु खुसु दिल मात्रै जोडेर पुगोस् तिम्रो आत्माले सीता झै राम बन भाइ मनु छिन सीता झै बोले हुन्छ बरुको खोलेर मुसु मुसु हाँस मायाले खुसु खुसु दिल मात्रै जोडेर मुसु मुसु हाँस मायाले खुसु खुसु दिल मात्रै जोडेर
दुईटा सीता बनाउँदा के होला दर्शकवृन्द कति मिठो गीत विक्रम भाइ अनि त्यसै गरी टिका बहिनीको यो जोरदार ताली दिएर सम्मान गरौँ। अस्ति भर्खरै जस्तो लाग्छ विक्रम भाइ अत्यन्तै अशक्त हुनुहुन्थ्यो, उहाँको आमा उहाँका बहिनीहरू त्यतिखेर उहाँको श्रीमती हुनुहुन्थेन, यहाँ आउनुभयो अनि हामीले इन्द्रेणी मार्फत मुद्दा उठायौँ। मलाई लाग्छ इन्द्रेणी कलाकारको यस्तो पवित्र मन्दिर हो, सरस्वतीको वरदान हो, लक्ष्मीको यो धनधान्यको ठाउँ पनि हो। यहाँ आर्थिक विपन्नतामा अप्ठ्यारोमा परेका मानिसलाई धेरै धेरै सहयोग गर्नुहुन्छ संसारभरि बसेका भगवान् रूपी दर्शकहरूले। र आज विक्रम भाइलाई यही स्टेजमा यति मिठो गीत गाउने एउटा सशक्त कलाकार, साथमा यस्तै राम्री सीता जस्ती श्रीमती, आफ्ना त्यस्तै राम्रा बहिनीहरू अनि यत्रो टिमसँग मुस्कानसहित यो गाएको दिन वास्तवमा हामीले गर्वका साथ देख्न पाएका छौँ। त्यसकारण पनि धेरै धन्यवाद। विक्रम भाइ एउटा कलाकार हुनुहुन्थ्यो, युवा भर्खरको ऊर्जाशील मन भएको, पोखरामा दोहोरी साँझमा काम गर्ने क्रममा दुर्घटनामा पर्नुभयो। त्यसपछि उहाँ 4-5 वर्ष बेखबर हुनुभयो, मृत्युसँग जुधिराख्नुभयो। उहाँका आमाका आँसु कति झरे, दिदीबहिनीलाई कति अप्ठ्यारो पर्यो, परिवारलाई कति अप्ठ्यारो पर्यो आर्थिक विपदका कारणले गर्दा। त्यो अब म त्यतापट्टि फर्किन चाहन्न। जुन दिनमा इन्द्रेणीमा पाइलो उहाँहरूले टेक्नुभयो, कसैले इन्द्रेणी जानका लागि उत्प्रेरणा दिए, तर त्यो दिनदेखि उहाँलाई भलै शरीरमा झन् दुःख होला, पीडा होला, तर मानसिक सन्तुष्टि, उमङ्ग, यो संसारभरिका मानिसको सबै दर्शकको शुभेच्छा, स्वास्थ्य लाभको कामना अनि यो सबैको पुकारले यस्तै राम्री श्रीमती सायद अरू यहाँ उनी कसैले पाएको पनि छैन। हेर्नुहोस् त यस्तो राम्रो। त्यसकारण जोरदार ताली दिउँ विक्रम भाइलाई। गीत पनि त्यस्तै मिठो छ। मलाई लाग्छ विक्रम भाइ यस्तो मिठो गीत गाउनुहुन्छ, अब पैसाको लागि त जिन्दगीमा दुःख नपर्ला जस्तो लाग्छ। झन् मायाको लागि झन् दुःख पर्ने कुरै भएन। मनुबरू मर्न तयार छिन्, उनी आफ्नो श्रीमानलाई 1 सेकेन्ड पनि छोडेर बाँच्न सक्दिनन्। विक्रम भाइ यहाँलाई स्वागत छ। थ्याङ्क यू। आज एकदमै मिठासले गाउनुभयो। एकदम खै कसरी गाएँ तपाईँ कोसिस गर। क्यारी आउँछ ती शब्द आउनलाई, गाह्रो हुन्छ 2 सीता पाउनलाई भन्दैछन् यता मनुले, होइन? त्यो गीतको कुरा गीतैमा सीमित हुन्छ। के भन्नुहुन्छ विक्रम भाइ? एकदम सर्वप्रथम त इन्द्रेणी होल टिमलाई नै म धन्यवाद दिन चाहन्छु। इन्द्रेणीमा म आउँदै थिइनँ भने अहिले म एउटा बेडसँग मृत्युसँग लडिरहने थिएँ। जुन दिन म यहाँ इन्द्रेणीमा पाइलट टेकेँ त्यो दिनदेखि नै मलाई अलि भनौँ न मनमा धेरै खुसी, हर्ष, आत्मबल त्यहाँदेखि आउन थाल्यो र खुसी पनि त्यहीँदेखि नै छाउन थाल्यो मेरो जिन्दगीमा। यदि इन्द्रेणीको पहिलो भिडियो मनुले नहेरेको भए हाम्रो लभ पर्ने थिएन होला। विक्रम भाइ, जसरी तपाईँको पहिलो भिडियो इन्द्रेणीको हेर्दा मनुसँग तपाईँको भगवान्ले पठाइदिएको आत्मा सट्ट आएर साटियो। यस्तै यहाँ बुढाबुढी छुटेर कयौँका आएका हुन्छन्, तिनका पनि त्यस्तै पुनर्मिलन हुन्। कति वर्ष पछाडि डिभोर्स भएका पनि आएका छन्। मिलाउने अभियान पनि इन्द्रेणीको हो, टुटाउनेबाट जुटाउने, फसाउनेबाट हँसाउने हुन्छ यहाँ कार्यक्रम। विक्रम भाइको यो गाउने कलालाई जोरदार ताली। जसले विक्रम भाइलाई साथ दिनुभएको छ उहाँहरू सबैलाई धन्यवाद। र पछिल्लो पटक इन्द्रेणी मार्फत विक्रम भाइको लागि आएको पैसा म आज उहाँलाई हस्तान्तरण गर्दैछु। सीता भट्टराई, हिमाल भट्टराई, छोरा कमल भट्टराई, प्रेम करण भट्टराई, कृष्ण गण्डकी गाउँपालिका 5 लिहाक, हाल उम्ली युकेबाट 50,000 पठाउनु भएकोमा इन्द्रेणी व्यवस्थापनको लागि 10,000, दुर्गा विक्क, शर्मिला साई, विक्रम सुनार, जीवन शर्माको छोराको लागि 5,000 का दरले, बाँकी 20,000बाट 4 जना पीडितको लागि 5,000 का दरले दिनु भन्नुभएको छ। जोरदार ताली। गङ्गाधर सापकोटा, सत्यरूपा सापकोटा, यशोदा सापकोटा, भुटान चिराग, पत्रिक्याम शनिश्चरी, हाल टेक्सास अमेरिकाबाट $100 को 11,300बाट 5,000 विक्रम सुनारको लागि र 3,000 इन्द्रेणीको लागि, बाँकी 3,300 जो बढी पीडित छ त्यसका लागि जोरदार ताली।
सङ्गीता थापा अरेखाँचीबाट 50 दिराम, विष्णु विश्वकर्मा पोखराबाट 150 दिराम, हाल दुबईबाट जम्मा 200 दिरामको नेपाली रुपियाँ 6500 हस्तान्तरण गर्नुभएकोमा विक्रम सुनार दुर्गा विकको लागि ती 3000 का दरले र इन्द्राणी व्यवस्थापनको लागि 5000 राख्नु होला भन्नुभएको छ। उहाँलाई पनि ईश्वर पवन घिमिरे गैँडाकोट 5 चितवन पहिले तनहु बन्दीपुरबाट 6000 हस्तान्तरण गर्नुभएकोमा 2000 इन्द्राणीको लागि, 3000 विक्रम सुनारको लागि, 1000 विभिन्न पीडितहरूलाई दिनु होला भन्नुभएको छ। जोरदार ताली। दिल्लीराम घले, राधिका घले लगायत सपरिवारले अमेरिका पेन्सिल्भेनिया बलघते, मुनमाया, धनकुमारी, मोती, पुष्पा, बीना, कुमार, माया, जया, कमल, मङ्गले, कमला, लीला सहित 11236 पठाउनु भएकोमा तेल खर्च किशन सर र टिका सानुको लागि 1000 तथा विक्रम सुनारको लागि 7000 र बाँकी 1537 पीडितको लागि दिनु होला भन्नुभएको छ। जोरदार ताली। भक्तिराम अर्याल, श्रीमती जुनादेवी अर्याल, जापान, छोरा कृष्ण अर्याल, बुहारी सीता अर्याल, छोरी गौरी अर्याल, नातिनी कृतिका अर्याल र नाति जोसस अर्यालको भात खुवाई कार्यक्रममा जापानको नागोयाबाट सपरिवारले 54743 पठाउनु भएकोमा शर्मिला साईको लागि 2000, दुर्गा विकको लागि 2000, खगेन्द्र विकको लागि 2000, विक्रम सुनारको लागि 4000 रु 20000 पीडितको लागि र बाँकी 24743 इन्द्राणी व्यवस्थापनको लागि भन्नुभएको छ। जोरदार ताली। दिलबहादुर थापा तथा श्रीमती भूमा थापा, बागडोल, इनार चोक, ललितपुर, पहिले घर, बागलुङ, हुग्दिशिर 84 वर्षको पूजामा लाग्ने खर्च कटाएर 1,19,800 मध्ये इन्द्राणीको लागि 20,000, अन्य समस्यामा परेकालाई 79,800। त्यस्तै चक्रबहादुर छन्त्याल, श्रीमती दिलमाया छन्त्याल, बुटोल, सुखनगर, हाल युकेबाट 29,800 मा इन्द्राणीको लागि 5,000, विक्रम सुनारको लागि 5,000, पीडितको लागि 19,800। साथै बखत सिंह राणा र श्रीमती लक्ष्मी राणा, बुटोल, हाल युकेबाट 16,390 बाट इन्द्राणीको लागि 5,000, पीडितको लागि 11,390 र छवि थापा, श्रीमती जिना थापा, गुल्मी पम्फुका, हाल युकेबाट 15,000 मध्ये इन्द्राणीको लागि 5,000, पीडितको लागि 10,000 गरी जम्मा 1,80,990 बाट इन्द्राणी व्यवस्थापनको लागि 35,000, विभिन्न पीडितको लागि 1,40,990 भन्नुभएको छ। उहाँलाई पनि जोरदार। सुभद्रा पौडेल मार्फत अमेरिकामा रहेको भजन मण्डलीबाट 79,195 प्राप्त भएकोमा इन्द्राणीको लागि 10,000, स्नेही कागको लागि 15,000, सुभद्रा पौडेलको लागि 13,095, पार्वती रिजाललाई 10,000, सम्प्रिया खड्कालाई 1100, उमेश पुनलाई 5,000, विक्रम सुनारको लागि 5,000, लक्ष्मी खड्कालाई 5,000, भविलाल चपाईको लागि 5,000, सङ्गीता अधिकारीको लागि 5,000 हिजो दिइहाल्यौँ, चन्द्रकुमार तामाङको लागि 5,000, नन्दकिशोर यादवको लागि 5,000 अस्ति दिइहाल्यौँ, सुकमाया दर्जीको लागि 5,000, सृष्टि आलेको लागि 5,000 भन्नुभएको छ। उहाँलाई पनि जोरदार। नन्दा कुमारी गुरुङको नेतृत्वमा उहाँका साथीभाइ आफन्त इष्टमित्रहरू मिलेर अल्ट्रा सर्ट युकेबाट पठाएको 2,25,271 गम्मर सिंह गुरुङ मार्फत प्राप्त भएकोमा गौशालाको लागि 5,000, कृष्ण कणेलको स्वास्थ्यको लागि 10,000, इन्द्राणीको लागि 30,000, स्नेही कागको लागि 30,000, विक्रम सुनारको लागि 20,000, अन्धापाङ्गहरूको लागि 30,000 र बाँकी 2,02,71 पीडितको लागि भन्नुभएको छ। 57,000 रुपियाँ आज हामीले ल्याएका छौँ। 5,87,692 रुपियाँ हामीले यसभन्दा अगाडि दिएका थियौँ। हामीलाई यसमानेमा गर्व छ कि विक्रम सुनार भाइको गीत यति मिठो छ, मुस्कान यति दर्बिलो छ, आमा त्यति खुसी हुनुहुन्छ, भाइ बहिनी त्यति, अझ यस्तै सीता जस्ती, राधा जस्ती, पार्वती जस्ती जुन श्रीमती पाउनु भएको छ, त्यसका लागि थ्याङ्क यू भेरी मच। हाम्रो भान्जी छविमाया गुरुङको तर्फबाट दुवामाया गुरुङ 1,000, दुवामाया गुरुङ, आहा मिठु गुरुङ, म शान्ता गुरुङ। शान्ता गुरुङ, उहाँ रेडियो नेपालको युक्त गुरुङ हुनुहुन्थ्यो नि, उहाँको भान्जी, मेरो पनि भान्जी, सबैको भान्जी। दर्शकवृन्द सबैलाई धन्यवाद छ। 60,500 भएको छ। सबैले सहयोग गरिदिनु होला, सबैले हेरेर सेयर गर्नु होला, लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। इन्द्राणी कार्यक्रमलाई फोन गर्नु होला 98 41 48 98 35 मा। आइएमई नेपाल, ग्लोबल आइएम बैंक, चन्द्रगिरी हिल्स, बोस्टन लोक सुशेली समूह अनि इन्द्राणी फुडल्यान्ड नयाँ बानेश्वरलाई धेरै धेरै धन्यवाद।